हेलो एभ्रीबडी वेलकम। आजको यस भिडियोमा कक्षा 12 को कम्पलसरी अंग्रेजीमा रहेको कविता सफ्ट स्टम जसको अर्थ कोमल आदि भन्ने हुन्छ। यो कविताको बारेमा चर्चा गर्न गइरहेको छु। यस कविताका लेखक सफ्ट स्टम का लेखक अभी सुवेदी हुन्। अभी सुवेदी who is a famous prolific poet, playwright, critic and who was born in 1945। उनको जन्म 1945 मा भएको थियो र उहाँ विशेष गरेर उहाँले लेखेका कविताहरू, नाटकहरू अनि उहाँ एउटा चाहिँ क्रिटिक पनि हुनुहुन्छ र उहाँद्वारा लेखिएको यो कविता सफ्ट स्टम जसको अर्थ कोमल आदि भन्ने रहेको छ। र यस कविताको बारेमा चर्चा गर्नुभन्दा अगाडि I request all of you don't forget to like, share and subscribe this channel that always make us motivate to make such kind of video in the days to come. Now we discuss this poem र अब हामी सफ्ट स्टम कोमल आदि भन्ने कविताको बारेमा चर्चा गर्छौं। Watch the video till the end so that you will get lots of information about this poem। अनि त्यसपछि यस कवितासँग सम्बन्धित रहेको समरी अनि क्वेशन आन्सर पनि यसको बारेमा मैले यस भिडियोमा चर्चा गर्छु। अब सुरु गरौँ है त। यस कवितामा सफ्ट स्टम कोमल आदि भन्ने शीर्षकमा लेखिएको यो कविता अभी सुवेदीद्वारा लेखिएको। यस कवितामा कविले वास्तवमा नेपालको एउटा सामाजिक, सांस्कृतिक, आर्थिक र राजनीतिक मुद्दाहरू, राजनीतिक समस्याहरूलाई यस कवितामा जोडिएको देखिन्छ। स्पेशली हियर द पोएट shows his dissatisfaction towards the social, culture, economic and political issues that is prevailing in Nepalese at present। र नेपालको वर्तमान अवस्थामा देखिएका विभिन्न किसिमका सामाजिक समस्याहरू अनि देखिएका विभिन्न सांस्कृतिक समस्याहरू अनि त्यस्तै आर्थिक र राजनीतिक समस्याहरू जुन जसले गर्दा नेपालमा एक किसिमको नेपाललाई अगाडि बढाउनको लागि देखिएका समस्याहरू र नेपालको समाज, संस्कृति र राजनीतिक परिवेश निकै समस्याग्रस्त रहेको चित्रण यस कवितामा हामी देखिन सक्छौं। विशेष गरेर यस कवितामा सफ्ट स्टम जुन स्टम भन्ने अर्थमा उनले स्टम दुईटा शब्द प्रयोग भएको छ, स्टम र गेल, जिएलई STOM स्टम र जिएलई गेल भन्ने प्रयोग भएको छ। र यसले के संकेत गर्छ भने स्टम भन्नाले यहाँनिर डिसअर्डर र भाइलेन्स, एउटा एक किसिमको पिस नभएर, शान्ति नभएर एकदम असुरक्षित विध्वंस, एउटा सामाजिक संस्कृतिहरूमा अनि एउटा राजनीतिक परिवेशहरूमा अनि त्यस्तै गरेर नेपालको आर्थिक पक्षहरूमा एक ठुलो समस्या देखिएको र एउटा समाजको वास्तविक चित्रण हामी यस कवितामा देख्छौं। उनले लेखेको एक कवितामा हामी विशेष गरेर उनले प्रयोग गरेका शब्दहरू चाहिँ आई बिकेम सफ्ट, उनले कवितामा यसरी स्टार्ट गरेका छन्। आई बिकेम सफ्ट भनेको म कोमल भएँ, आई बिकेम सफ्ट म कोमल भएँ। आफ्टर आई हर्ड द ट्युमुलेट, यहाँ ट्युमुलेट भनेको नोइजी, भाइलोन्ट, एकदमै कोलाहल साउन्ड हो। एन्ड क्रास अन द एयर स्टिलनेस, एयर स्टिलनेस भनेको स्ट्रेन्ज, अनौठो, डेन्जरस जुन काठमाडौँको जुन कोलाहल छ यसले मानिसहरूमा पनि एक किसिमको विभिन्न किसिमका समस्याहरू सिर्जना गरेको छ। यसबाट उनले आफ्नो कविता सुरुवात गरेका छन् र कविता हरेक लाइनहरूले के जनाउँछ भने नेपालको समाजमा देखिएका समस्याहरू अनि मानिसले अर्को मानिसलाई गरेका विश्वासघातहरू र हरेक मानिसहरू स्वार्थी बन्दै गरेको अवस्थाहरू अनि हरेक परिवारमा देखिएका गरिबीले शिकार भएका मानिसहरूलाई यस कवितामा उनले जोडेको देखिन्छ। र यसमा गरिबी, नेपालको समुदायमा गरिबी अनि पछौटेपन, राजनीति समस्याले देखाएका समस्याहरू र सामाजिक अनि त्यस्तै गरेर सांस्कृतिक मानिसहरूले यहाँनिर आफ्नो संस्कृतिहरूलाई बिर्सेको छन् र आफूले आफ्नो नृत्यहरू जुन आफ्नो नेपालको जुन कला संस्कृति रहेको छ त्यसलाई कुल्चेर विदेशीहरूको नक्कल गर्ने गरेको एउटा अवस्थालाई पनि यहाँनिर चित्रण गरिएको छ। त्यस्तै गरेर चाहिँ एउटा स्टेन्जामा आई बिकेम अ सफ्ट स्टम, म एउटा कोमल आदि भएँ, व्हेन आई सॉ म्यान
बिटन मर्सिलेसली एउटा मान्छे निर्घात कुटपिट गरिएको थियो फर नो रिजन, उसले बिना सन्देह उसलाई पिटिएको थियो बिफोर हिज फ्यामिली बाई नो बडी फर नो रिजन इन नो सेन्सिबल टाइम्स। र यसले के सङ्केत गर्छ भने जुन मानिसहरू समस्याग्रस्त भएका मानिसहरू समस्या परिरहेका छन्, मानिसहरू स्वार्थी भएका छन्, एकले अर्कोलाई सहयोगको भावना हराइरहेको छ र मानिसहरू निर्दयता भएका छन्, मानिसले एक मान्छेले अर्को इन्डिफरेन्स भएको छ, व्यवस्था भएको छ, एकल व्यक्तिको पीडाप्रति अरूले वास्ता गरेका छैनन्। यो कुरालाई पनि यस कवितामा जोडिएको देखिन्छ। अनि हरेक मानिसहरूले अर्को मानिससँग गर्ने व्यवहारहरू, प्रकृतिसँग गर्ने व्यवहारहरू, एउटा राजनीतिक खेलहरू अनि सामाजिक परम्पराहरू, संस्कृतिहरू सबै पुल्झिरहेको कुरा हामी यस कवितामा देख्छौँ। वास्तवमा यो कविता अलिकति फ्री भर्समा लेखिएको छ, यसमा राइमिङ प्याटर्न रहेको छैन र यो कविताले एउटा नेपालको सामाजिक परिवेश, सांस्कृतिक परिवेश, त्यस्तै गरेर राजनीतिक परिवेश, जुन परिवेशले गर्दाखेरि नेपालीहरूले भोग्नु परेका पीडाहरू, नेपालीहरूका दबिएका आवाजहरू र गरिबीको पछौटेपनमा जुन गरिबीको शिकार भएका मानिसहरू र यसले चाहिँ नेपालको तत्कालीन समयमा भएका राजनीतिक घटनाक्रमहरूलाई पनि यस कवितामा जोडिएको देखिन्छ। र समग्रमा सफ्ट सिस्टम कोमल आदि भन्ने शीर्षकमा लेखेको यस कविताले एउटा अटच अफ कम्प्यासन, एक किसिमको चाहिँ संवेगात्मक कुराहरू अनि हाम्रो समाजमा देखिएका समस्याहरू, जस्तै एउटा राजनीतिक समस्याहरू अनि गरिबी, पछौटेपन, मान्छे दिनदिनै स्वार्थी बन्दै गरेको अवस्थाहरू, सबै कुराहरू अस्तव्यस्त भइरहेको सहर, मान्छे हरेकमा निराशा अनि हरेकमा चाहिँ एउटा पैसाको पछाडि दौडिरहेका मानिसहरू, मेटेरियलिस्टिक सोसाइटीहरू, त्यसलाई पनि यस कविताले जोडेको देखिन्छ। र समग्रमा हामी के भन्न सक्छौँ भने सफ्ट सिस्टम भन्ने कवितामा हामीले कविले चाहिँ एउटा एक किसिमको डिससेटिस्फ्याक्सन, उनी आफ्नो असन्तुष्टि व्यक्त गरेका छन्। के प्रति असन्तुष्टि भन्नाले यहाँ डिससेटिस्फ्याक्सन टुवर्ड द सोसल, एउटा हाम्रो सामाजिक परिवेश, जुन हाम्रो सामाजिक परिवेश देखिएको छ त्यसमा उनले एक किसिमको डिससेटिस्फ्याक्सन देख्न सक्छौँ। त्यस्तै गरेर कल्चरल अनि त्यस्तै गरेर इकोनोमिक, आर्थिक अनि त्यस्तै गरेर पोलिटिकल इस्युज, जुन अहिले हाम्रो नेपालको अवस्थामा चाहिँ प्रेजेन्ट अवस्थामा जुन प्रिभ्यालेन्ट रहेको छ, जुन रहेको छ, यसले चाहिँ नेपालको समग्रमा नेपालको परिवेशको चित्रण देखिन्छ यो कवितामा। कोमल आदि भन्ने शीर्षकमा लेखिएको अविश्वविद्याद्वारा लेखिएको यस कविताले नेपालको वास्तविक चित्रण गर्न सफल भएको छ मलाई लाग्छ। नाउ वी डिस्कस अबाउट दिस समरी हियर, लेट्स गो the summary. Let's discuss about this. That is soft system. That is an interesting poem. It is written in 3 verses here. In this poem, the poet talks about here. The poet shows the journey of a speaker through narrow lane and lightening of Kathmandu city at night. But in a deeper sense, it projects the people indifference, feeling towards the miserable condition and sufferings of the people. र यसले यो के सङ्केत गर्छ भने एउटा गरिबीको शिकार भएका मानिसहरू, गरिबीको भुमरीमा परेका मानिसहरूको अवस्थालाई यहाँनिर देखाइएको छ। मेल प्र्याक्टिसेस स्टिमुलेट एटमोस्फियर, कोलाहलपूर्ण वातावरण, क्याओस इन द नेपाली सोसाइटी, नेपाली सोसाइटीमा भएको अराजकता, एउटा नीति नियमभन्दा बाहिर गएर गरेका क्रियाकलापहरू यसमा देख्न सक्छौँ। द पोएम सोज द फिलिङ द्याट इज डेभलप विथ द टच अफ कम्प्यासन इन द स्पिकर, र जसले गर्दा यो कविताले एउटा स्पिकरको चाहिँ कम्प्यासन देखिएका मनमा देखेका भावनात्मक कुराहरू चाहिँ यहाँ जोड देखिएको छ। विच कन्टेम्प्लेट्स ओभर द एब्सर्डिटिज अफ टिमुलेट्स टाइम, जुन टिमुल्टियस टाइम्स, जुन चाहिँ कोलाहलपूर्ण अवस्थाले गर्दा एउटा समस्याहरू सिर्जना गरिरहेको कुरा चाहिँ यस कवितामा हामी देख्छौँ। द्याट इज सफ्ट सिस्टम। Now, according to the poem, in the opening stanza, the poet first portrays environmental disorder. यस कविताको सुरुमा चाहिँ कविले चाहिँ वातावरणीय असमानता, imbalance disorder भनेको imbalance हो in the Nepali society through the words like tumult, tumulate, that is tumult, array, ERRE, array, that is यो भनेको चाहिँ strange हो, एक किसिमको डेन्जरस अवस्था हो। त्यस्तै गरेर एन्ड he moves to hopeful situation with a phrase sky grew like crocus, that is crocus भनेको एउटा चाहिँ आइरिस फ्लावर हो, indicating blooming of iris flowering family plants over stones. These plants grow 5 inches taller when the moon is about to pass away. He speaks of language of austere politics and about several social activities. र हामी यो कवितामा के देख्छौँ भने एउटा राजनीतिक परिवेश, एउटा सामाजिक
क्रियाकलापहरू हाम्रो नेपालको समाजमा देखिएका सामाजिक परिवेशहरू अनि राजनीतिक परिपाटीहरू जुन राजनीतिक परिपाटीले एक किसिमको देशलाई ठुलो समस्या सिर्जना गरिरहेको सामाजिक परम्पराहरू मानिसहरूको मेलमिलाप एकताहरूमा चाहिँ आँच भइरहेको उनीहरू त्यसमा समस्या आइरहेको कुरा चाहिँ यहाँनिर देख्न सक्छौँ यस कवितामा। ओभरअल द्याट इज अबाउट दिस पोएम। And similarly, here the poet presents singing of the moon and lightning with simplicity, which means city with easy and comfortable atmosphere for some people. In the second stanza, the poet presents the homeless and parentless children in grim poverty. र दोस्रो अनुच्छेदमा हामी के देख्छौँ भने घरबारविहीन भएका मानिसहरू जुन गरिबीको शिकार भएको अवस्थालाई पनि यसले चित्रण गरेको छ। Especially that is the idea here. Then on the other hand, here as he returns from such melee, that is confusing place here, where people are dancing with mad stiff parties and ceremonies in ska rappers. र यहाँ मानिसहरू नाचिरहेका छन्, त्यो नाच्ने ताल र बेतालको नाच नाचिरहेका छन् र उनीहरूमा चाहिँ आफूले एक किसिम फ्रिडम चाहिँ उनीहरूले आफ्नो फ्रिडम खोजेका छन् र उनीहरू चाहिँ उनीहरूको नाच्ने तरिकाहरू रमाउने तरिकाहरू नेपालको संस्कृतिभन्दा बेग्लै रहेको छ। उनीहरू आफ्नो संस्कृति नेपालको कल्चर संस्कृतिलाई उनीहरू कुल्चेका छन्। यो कुरालाई यहाँनिर जनाउन खोजेको हो। इन द सेम वे here these lawless activities, especially these lawless activities make the speaker that is rebellious against the system। र नेपालको जुन सामाजिक परिपाटी मानिसहरूको जुन रहन सहन एउटा सामाजिक रहन सहन रहेको छ, यो नेपालको कल्चर नेपालको संस्कृतिमा नभएको नयाँ कल्चर भित्र रहेको छ। त्यसले नेपालको पहिचान नेपालको आइडेन्टिटीमा पनि ठुलो समस्या पुर्याइरहेको कुरा चाहिँ उनले गरेका छन्। Here we see in this poem. Similarly, in the next stanza, the poet presents the several causes of soft heart, such as invaluable things, indifference, and selfish activity of modern men. र उनले कविताको स्टेन्जाहरूमा व्यक्त गरेका विचारहरू के छ भने उनले कोमल मन भएर सोचिरहेका छन् र उनले एउटा किसिमको अपेक्षा भएर गरिरहेका छन्। उनी इज होपफुल दैट इच एन्ड एभ्रिथिङ विल बी चेन्ज, सबै कुराहरू परिवर्तन होला। तर वर्तमान अवस्थामा के देखिन्छ भने मानिसहरूमा इन्डिफरेन्स, उनीहरूमा एक किसिमले एकले अर्कालाई गरेको व्यवस्थाहरू, सेल्फिस एक्टिभिटिज, उनीहरूको सेल्फिस नेचर रहेको छ। मोडर्न मानिसहरू आजभोलिका मोडर्न मानिसहरू चाहिँ दे आर ओन्ली लभिङ द 3P, that is power, prestige and property. They always believe in materialistic tendency. मानिसहरूमा मेटलिस्टिक टेन्डेन्सी डेभलप हुँदै गइरहेको छ, जसले गर्दा उनीहरूले एकले अर्कालाई इन्डिफरेन्स, सेल्फिस नेचर, सेल्फिस एक्टिभिटिज अफ मोडर्न मेन, ललेस एक्टिभिटिज, डिस्टर्ब एन्ड स्पोइल मदर अर्थ ड्यू टु ह्युमन बिहेभियर्स, यहाँनिर चाहिँ नेचरको विनाश गरिरहेका छन् भन्ने कुरा चाहिँ उनले व्यक्त गरेका छन्। त्यस्तै गरी इन द लास्ट स्टेन्जा द स्पिकर कन्क्लुड्स द पोएम stating that he needs freedom not only from himself but also for all the creature of his mother earth. He favors the beautiful and calm sky and wants to dance freely without any social restriction, with natural sweet music of soft strum and melodious singing of the birds making a circle round and round. In this way, here the present poem shows that people's indifference feelings toward the miserable condition and suffering of the people, malpractices, that is tumult atmosphere, chaos in the every society। र समग्रमा यस कविताले चाहिँ एउटा सामाजिक, एउटा सोशल, कल्चरल, इकोनोमिक एन्ड पोलिटिकल इस्युजहरू चाहिँ जुन नेपालमा प्रिभेलिङ भएको यो इस्युहरूलाई यस कवितामा व्यक्त गरेको, चित्रण गरेको देखिन्छ। नाउ लेट्स डिस्कस अबाउट द क्वेसन हियर। when does the speaker grow soft? Enlist the occasion when he grows soft. For the answer, you can follow the lines mentioned here. Similarly, the next question, what do you understand by this seamless city? Here, seamless city means a city where inhabitants can walk freely without any social interruption or problems here, obstacles. Next, describe the poor children portrait in the poem. For the answer, you can follow the lines here. What do you understand by unweighed gardens of history? For the answer of that question, you just follow the lines here. Why was the forlorn child wailing here? Forlorn means that is disappoint, kind of tension, having some tension there. So wailing means sobbing, crying there. For the answer of that question, follow the lines there. What do you understand by soft stump? That is soft stump. For the answer of that question, just follow the lines here. Why does the speaker call our time mad time here? For the answer of that question, just go through this line. What does the speaker want to do in hard times here?
The speaker wants to melt like a rainbow in the hard times because he is soft heart by nature. And the next that is a reference to the context of this question number A. You can go through these lines here. Similarly, in the question number B, what is the speaker's attitude towards the time he described in the poem? Here, especially when the moon is shining in the sky, which itself is shadowed not as bright as shining sun here. The detailed answer of that question, just go through the lines. Similarly, and question number C, what is the speaker like? Is he a rebel or why or why not? Here, the speaker looks like a rebel, definitely his ideas, he is raising his dissatisfaction toward the social, cultural, economic, and political issues prevalent in Nepalese contest at prison. The idea is here. You can go through this line for the answer of that question. Then next, the number explain the stanza below in your own words, dear. It is that is, I became soft when I saw blood stain started speaking on the earth with British women lives in the far corner under the moon of history and dreams flying hide and seek in open museum of human times here. Especially these lines are taken from the stanza this stop system. Here, the answer of that lines, the explanation of that lines mentioned here. Follow the links. And then the next reference beyond the text that is write an essay highlighting your dissatisfaction towards social, cultural, economic, and political issues prevalent in the Nepalese countries at prison. Then follow the lines here. Just go through these lines. It is mentioned here. Similarly, in the next question, that is, you can write in your own way as well, being based on this frame subsystem. That is the idea mentioned here. Well, that is all about this poem, Soft System by Abhi Subedi. I hope all of you got the concept. If you have any types of confusion regarding this, you can comment on this video so that I can reply your queries there. Now that is all about this video. We are at the end of this video. Hope to meet you all in the next video with another interesting lesson. Till then, goodbye. Take care. Have a good time.